हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लागिग्यो भदौको महिना आइग्यो ओल्के त्यार सुदूर काजबारको धनी ओसो नकेहार एक दिन लय सुक्न सज साउन महिना भरि यही पालाका काज बार इसाइग्या बिगडे पानी चाहिन्ज्या पानी नाइभ्यो नचाहिन्ज्या गाड बगी दुनियाँ की विपत्ति पडे ठाउँ ठाउँ पहिरा पडे न त खेती न त पाती गडा बाँचाइ गरी वहीँमा सुँगार वहीँ नै सौडो बानरलाई लागे नै त काजबार मनाउ नाझा बैरी कोरोनाले धन्य धर्मी साउन महिना इस्या क्याइ बिगाडे डरै डर काजबार गया निस्वाइलो गरिब र मनकी हौस मनै मरी सेलाइ बाइगै पर दुनियाँ की दुश्मनो बने तुई बैरी कोरोना रङ्गी महिना बिरङ्गी भ्या मुखी भई बिलौना मनकी हौस मनै मरी साउन लय सकिग्यो हौसिया हुनाले हो कि इसोइ मन मरिग्यो काजबार निस्वाइला पाडे बाइजा साउन बाइजा यही बैरे कोरोना लगै तेराई साथ लैजा लागि झा भदौका महिना हाँसो खुसी ल्याई यही बैरे कोरोना धपा काजबार निका बनाए भदौ काजबारको धनी निकाय काज बार मेटिन्थी मन की हौस खेल हुन्थ्यो बाहर आइग्योला भदौको महिना आयो ओल्के त्यार ओल्क्याको चलन निको बाणी माया प्यार ओल्क्या संक्रान्तिका दिन बुढीलाई बाडन्थ्या पिडाउँ गाबा घोगा टिपी मन्दिर चढाउँथ्या ओल्क्या आयो कुस्या औँसी आयो इसै तार तिजायो पञ्चमी आयो काजबारै बाहर सुदूरको ठुलो काज गौरा इसै तार शुक्ल चतुर्दशका दिन देमाडौँ कि जात 3 दिन देमाण्यो जात सकी श्राद्ध लाग्या भदौ महिना रङ्गी चङ्गी ठुलाइ काजबार आया 4 दिन गौराका निका 3 दिन जातका सम्झना झलझली आउँछे खेल्नेका रातका खेल हुने भरोसा नाइथी कोरोनाका लाग्दा पोर्साल की सम्झना आउने मनमा आशा लाग्दा चैत बठे अहिलेसम्म तेरी डरै डर वर्षै भरि इसै हो कि भरोसा क्या छ र यही पालाका काज बार निस्वाइला पाडी गई बैरी रहेछ तै कोरोना हाउसमा नै मारी गई बैरी रहेछ तै कोरोना हाउसमा नै मारी गई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग सुन्नेलाई रेडियो खोली बस्ती हुनाले सबै पहिले त बहुत बहुत धन्यवाद छ तमलाई। उति पिछाडी ओल्क्या त्यार पर्वको शुभकामना छ। बन्डुनी बाड्य दिन लगै हो आज। सबैले आफ्ना आफ्ना गाईजान्या गोरेटामी मनाए खुला भएका ठाउँ कि भोलका दिन पोलैया असजिन नहुने खालाका ठाउँ कि रे सदान बठे बाडीबाट आएका ठाउँ कि आज बन्डुनी लगै बाड्या हुना हो। आजका ठ्याक्कै 1 महिना पिछाडी पै हम बुढी पोल्ल्या अथवा बन्डुनी पोल्ल्या चलन लगै छ। रे आजका सुदूरपश्चिमको कुनको पर्व हो यो देशभरिका और कसै ठाउँमा लगै मनाइदैन ओल्के त्यार रे बन्डुनी बाड्य चलन हाम्रो सुदूरपश्चिमको कुनको पर्व हो यो कुनको पर्वको शुभकामना छ भली कामना छ। यो संस्कार यो चलन इन रीतिरिवाज भनेका भोलका दिन गिलाए हमारा क्षेत्र में यो हाम्रो पहिचान हो इतिहास हो इसैले हम पछ्याडिने हौं जानिने हौं।
तपाईलाई इन चीजलाई बचाउनु पर्छ इन चीजलाई बचाउनु मात्रै नभएर यसलाई और ठुलो बनाउनु पर्छ विकसित बनाउनु पर्छ यसलाई हामीले और फैलाउनु पर्छ इन हाम्रा चलिआएका चलन अब हम नजान्बरा मात्रै हो विज्ञानका दृष्टिकोणले लगे काहीँ न काहीँ फलदायी छन् आज लगे 8:40 सँगै बस्ला कुरा लगेरला देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगै सुन्ला रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका 4 और रेडियो स्टेसन बठे हुक्का चिलिम सुन्न सकिन्छ रेडियो युनिटी डडेलधुरा रेडियो सुदूर संचार बेलौरी नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे इन सबै रेडियोको अनलाइन बठे संसारभरि सुन्न सकिन्छ रेडियो बटे सुन्न छुट्यो अथवा दोस्रिया सुन्ने मन लाग्यो कयका रचना थिया कसा थिया भन्नुभएर युट्युबमा गएले त्यो लगाई व्यवस्था हामीले रहेछौँ भन्नै बिसरियौँ आजको कार्यक्रमको दैलो दारुगाड थिया वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना पढ्भएर दशरथन नगरपालिका 9 गोइचाडा बैतडीका मित्र अच्याल घरैमी छन् र घरै बठे बाइजा साउन बाइजा शीर्षकमी खुबै निका साहित्यिक आखर लेखिरहेको थियो खुबै निका रुबस आखर लेखिरहेको थियो हौसिया हुनाले हो कि इसोई मन मरिग्यो मन कि हौसा मनै मरि साउनलाई सकिग्यो भने लेखिरहेको थियो नेपाली देउडा खेल लगे काहीँ लगे नहुने भया हुनाले अब नेपालीका देउडिया जति थिया अथवा देउडा खेल्ल्या देउडाका रहडी जति लगे थिया उन सबै मित्रले रेडियोमिका देउडाइ सुनबाट चित्त बुझाउनु पर्ने अवस्था छ महामारी सकिजाली यो संसारमी जो अहिले तरास मचाइरहेको थियो कोरोनाले यो सकिजालो त हौस मगज कहाँ जाली मनाउनै रहला 2,18,00,000 बढी मान्छे संक्रमित होइया संसारभरिमी 7,73,000 बढी मान्छेको ज्यानलाई नियो एकलाई अमेरिकामी मात्रै 1.25 लाख मान्छेको ज्यान गइरहेछ ब्राजिलमी 1 लाख बढी मान्छेको ज्यान गइरहेछ भारतमी लगे 51,000 मान्छे मरिया हेद्दै 51,000 मान्छे भारतमी लगे मरिया 26 लाख बढी मान्छे संक्रमित छन् भारतमी यो भारत हो हम ये कारणले भन्नाउ कि हमारा कयौं दाई भाइ भारतमी बस्छन् वहाँ इथा आउनहन् आउनु जानु चलरने हुनाले खतरा भया हुना लगे हम यो बेरबेरी भन्ने रहेछौँ नेपालैकी कुराडी भणिया लगे अब तमले नेपालको सबै समाचार सुनिरहेछ 104 जनाको ज्यान नियो आज बिहानसम्मकी कुराडी 26,660 जना संक्रमित होइया बड्डो जान्ना छ स्वास्थ्यको ख्याल राख्दिया आफ्नो अर्खाको आफ्ना मौ परिवारको काजबा र कि बेला शीर्षकमी देउडा साहित्य रतन पीर्त बहादुर विष्ट प्रीतम जीको रचना छ तिलकपुर कञ्चनपुर बठे लेखिरहेछ बैतडीको जरमथलो काजबा र कि बेला आइगई बुढी रुल्ला टुल्ला भौतै बुढा इजा बाबा मोइक सेरी भुल्ला पछ्याउनेको कोही नै थिएन क्या लेखाउँ जागिर काला पानी लिपधुराको अर्खे ठुली पिर बेरोजगार चेला चेली पढेका 70 दामनाइ ते सापन किन्ने हात धुनाइ माता र हड थेल्की क्याले गरौँ गेदा बुदबु दाना सार उदार ऐचो पैचो हटिगे जमाना 2 महिना कुयाका चाङल राहत पाया जेठ 6 महिना लकडाउन खाया मेरा भोका पेट उही बेला पञ्चका पाला गाली दियो राजा गणतन्त्र शासन ऐल भ्रष्टाचारको साझा पढ्या लेख्या बुद्धिजीवी गोरबा छक्का ग्वाला भत्ता पाउने जागिर खाने जाँड पछ्याण बाला साला साली भान्जा भान्जी राजदूत नियुक्ति सबै ठौरा आशा पास्या ऐल कि बिथेती नानी मुठी पत्थन उठी क्याले पालौँ पेट दिनदशा लागेका सँगी क्याले गरौँ भेट ऐल गाडी झण्डा बाली करोडौँको मोल भित्र स्यापका छाउना लोकतन्त्रको खोल आफू पार्टी शीर्ष नेता चेला बुहारी मन्त्री नाता गोता भाइ भज्या राजनीतिकी जनते देशकी दुर्दशा देखि हृदय रोइरहन्छ 3 त्रिलोक 14 भुवन मनमा होइरहन्छ आइपुगी भदौकी गोरा असौ जकी जाँत भ्रष्टाचारी मोजमस्तीमा मेरा चानी हात भ्रष्टाचारी मोजमस्तीमा मेरा चानी हात देउडा साहित्य रतन पीर्त बहादुर विष्ट प्रीतम जीको रचना थियो पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्
रे अधिवक्ता लगे हुन् भौतिनिका शब्द खर्कीलाई बहुत बहुत धन्यवाद। देउडा साहित्य रत्न पीरबहादुर बिष्ट प्रीतमजीलाई। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना छ। सुरनयाँ गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई एक कोसेली पठाइरहेछ। बोली रे वचन शीर्षक राख पर। आज म हिमा पठाइदेऊ कि बोली वचनको सबैलाई भला भली पिठी पछनको। वचनैले संसारमै प्राणीलाई चिनिने अमूल्य वचनका पुस्तक बजारमा किनिने। विद्वानका अमूल्य वचन हुना महाबाणी तनरा किताब खोजी पढ्दा निको मार्ने। जो बोलन्छ जिब्रा बाटी मिठो मधुर बाणी गुणज्ञान गाउने हाया हाया उइलाई निको मार्ने। कोइली कालोय कौवा कालोय वचन बेग्ला बेग्लै रनबन पातला डोल्ला गीत गाउन एक्लै। कौवा नजिक आयो भने फरबेट्टा हान्ना न कोइली चढी बास्य बेला सम्राडी मान्ना न। कौवा बोल्या रिस उठी कोइली बोल्या माया सुनी मन न अगाउने झनै गीत गाया। मिठोई बोली मन तान्ने न्याउली चरी पन स्वाइलोई लाग्दो गाउने बेला सारा रन बन्न। चरी चरी सबै चरी कोही स्वरका रुखारी मन बिझाउने वचनले भएका दुखारी। तसै हो मान्छेमा पन कोही वचनका धनी समाजमा चिनिएका निका मान्छे भने। इसै बोली अमृत हुन्छ इसै बोली विष मिठो बोले माया लाग्दो रुखो बोले रिस। मिठो बोली बोल्नु जाने संसारै जितिने कटु वचन बोल्लेको त घरबारै रितिने। बोली बिग्ड्या दुर्घटना हुना ठुला ठुला बोली बिग्डी महाभारत बग्या खुनका खोला। वचनैले वनवास भयो भगवान रामको वचन दियो कैके रानी नराखी फामको। विद्या भया विद्वान हुने ताकत भ्या पायक रूप भया नायक हुना वचन भ्या गायक। बन्दुकको गोली भन्ना वचन शक्तिशाली वचनले फाटेको मन नै सकिनु टाले। वचन फेर्ने मानिसको नै हुन पत्यार वचन नै हो भरौसाको अमूल्य हत्यार। वचनैले रघुकुलले राख्याको नामना वचनैन फेरिसकी मृत्युको सामना। वचन नै हो विश्वासको अड्याउने मूलजरा जहाँ हुन्छ पालना एको हुन्छ हराभरा। वचन नै हो आपसमा झगडा गराउने पिरतीमा फाटो पडी भाइचारा हराउने। भोकको गासा दुःखको वचन मनमुटु रहिरहने जो बोल्नुहुन्छ मिठो वचन उहाँ सुरता गइरहने। इसाई छन् वचनका कुरा लेख्या जान्या जति दुर्वचन बोल्यो भने आफ्नै हुन्छ खति। कहिल्यै पन सबैसित मिठोई वचन बोल्या बोल्नु छ कि नबोल्नु छ मन तौली खोल्या। जन बोल्या कसैसँग मुटु बिज्य गरी सबैको पियारो हुनु कोइली न्याउली सरी। किलै जानु कति खानु मरि झान्या चोला मिठो बोली बगाइदिनु पिरतीको खोला। शत्रुताको पराजय प्रीतिको जित हुन्छ मिठो बोल्या संसारमा आफ्नो हित हुन्छ। मिठो बोल्या संसारमा आफ्नो हित हुन्छ। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो। सुरनयाँ गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। खुबै निका शब्दाखर खुबै निको विचार र यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौँ रे। मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहान। कब्ब खुल्ले हो बनबासा जना बिजाइ कुच्चालाई किन्न आएछन्। तेरी मौकालाई ठस्का
न त बनबासा जान बिजाय दुनियाँ नाङ्गी भोकिरहेछ। मदन चोक जाने महेन्द्रनगरका न्यू भुवनेश्वरीमे गोरा तिजकी कति निकी निकी धोती आइरहेछन्। राति गुलाबी हरियो नीली जसा खोज्यो उषा। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। गुरु गोविन्द बसन्तजीको एक रचना छ। भीमदत्त नगरपालिका 18 जानकी टोल कञ्चनपुर बठै लेखराइ छ। दोगडा केदार गाउँपालिका रिम बैतडीका मित्र मुगलानीको चिठीको जवाब शीर्षक राखपर। प्राणप्रिया मुटु छोरा ढोग आशीर्वाद निकाइ छौँ हम इजा बाबा सन्चो होइरौ गात। प्राण प्यारा स्वामी मेरा पाउमा शिर राखेर ढोग मेरो स्वीकार गर्या आशीर्वाद मागेर। पूज्य बुवा मुगलानीलाई नाच्न नाके ढोग बचाइ राखुन् भगवानले बाँच्या सबै थोक। बेलबासा 8 बजेतिर चिट्ठी हमले पाया परदेशीको खबर सुनि एक गाँस बर्ती खाया। परदेश गयौँ घर छाडी ड्युटी छ गेटको जुवा शराब जन अर्या कर्ज छ सेटको। चिट्ठी पढ्या ओर्काइ फर्काइ बुझ्या सबै बात यो हड उही हड फर्की काट्या पुरी रात। नभन्ने दुश्मन रोग बच्चा बुढो बालो सुटुक्क टिपेर लैन्छ जयको आउँछ पालो। मुख मास्क लाएकी छु नातिन तिनका मुख यी डर्या मान्नै न मान्ना सम्झाउ नाकि दुःख। भण्या एक मात्रै मान्ने जेठी चेली परु यही ठेउल्या घुमेको घुमे अब कसोहरू। बुढा बुढीका लत्ता धोइथ्या कोस्या सुकाउ पानी पख्या थोक्कै थाइदेऊ भने रिसाइ जाने बानी। कोलो कोलो पका भन्नान खानाइन गेडा गुडी धोधनका पर्काउन छन् हाम्रा बुढा बुढी। ओडम पडम अरिबटी खेतपाती लाइहाल्या ऐँचो पैँचो दिने बाँचन दुई छाक खाइहाल्या। गोड्ने लगै अरेकी छु तम्री फुल भाडी गोरा जाँतसँगै गइथ्या सम्झ्या कठै लाडी। चिट्ठी पढ्या रातनी चढा मनमा राखी हर्ष जाँत गौरा हेर्न जाउँला सँगै आउन वर्ष। भोक तिर्खा भौतिला गली परदेशीको घाम घरको काम मै अरुलो आफ्नै अर्या फाम। चिट्ठी लेख्दै आउँछ पुच्छोइ आँखीमा देख्दैन जाण्या गात हजुरको बर्तीमा लेख्दैन। कोइकाइ भणी क्याफु न्याहो हृदय एकी आग चिट्ठी पढ्या ओर्काइ फर्काइ गल्ती भया माफ। चिट्ठी पढ्या ओर्काइ फर्काइ गल्ती भया माफ। मुगलानीको चिट्ठीको जवाब भन्बर घर बठे श्रीमतीले लेखेको चिट्ठी भनी लेखराइ त्यो गुरु गोविन्द बसन्तजीले भीमदत्त नगरपालिका 18 जानकी टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई यो रचना कोसेलीकीलाई। बैतडी बाराकोट का मित्र अच्याल हल्दुखाल कञ्चनपुर में बस्साहन पद्मा देवी भट्ट जी र हमारा स्टूडियो में आएर यही पल्ली उनले भरेका फाग लगाए हामीसँग सुरक्षित छन्। कबै पालो मिलाएर बजाउँला। उनले आजको कार्यक्रमको लागि नागार्जुन देवताको महिमा शीर्षक राखपर एक रचना लेखराइ छ। दानेश्वर नागार्जुन हम सबका आधार नागार्जुन गोसाई जीवको महिमा अपार। पुराना मानसुनका मुख पहिले हो सुनेको वर्णन नाइ गद्दु पाया मनैमा गुणेको। भनौँ त कैसी त भनौँ भन्नुलाई नाइ पाया गोसाईको करुणा भयो आजै भन्नु पाया। काङ्गडा बरकोट भन्नु भार तमै रहेछ उसै गाउँमै भट्टज्यूको परिवार रहने रहेछ। विद्याधरी बर माता वृत्ति गद्य र्यान दुश्मन लागेका र्यान भौतै दुखी र्यान। बस्सा कि मुस्किल होइग्यो अब कसो गरौँ यही ठाउँ र कसरी बसौँ कै ठाउँ रजाइ बसौँ। बामु निको माइत रहेछ नङ्गा रुका घाट रहेछ नागार्जुनको गात। झापा मुनि मैत्य देउथाइ यो रक्षा गरन्ना गरी पक्का देउता छन् हाम्रा दुख हरन्ना। अर्जुन के त्यसरी रानी चित्राङ गदा हन
उन्रानीका कोख जाया बब्रु वाहन छन्। गाण्डीवधारी अर्जुनका पुत्र हुनाले नागार्जुन नाम रह्यो शक्तिशाली हुनाले। निसी गइन बामुनि त मैत्या देशका देउर दिय बातो बाली बरे रह ज्ञान तै ठौर। आधा रात गुसाई जीवको आकाशवाणी भयो मन्दिरमाई घन्टी बजी शङ्ख ध्वनि भयो। क्याइके रुन्छे गाईका बाच्छा तेरा दुःखहरुलो तोयै बठे बरको टिका 12 गाउँ भरुलो। विद्याधरी बर्माका त सङ्गाडीमाई रौलो विद्याधरीका सन्तानको नित्य पूजा खाउलो। तोयैसित झान्या थियौँ बदनाम गरन्ना पुतारीका सँग आयो देउता हो भणन्ना। आधा रात कनौलीमाई छन काउलो घाँट कोरो डोको खोजी बरे छोपी दिए गात। आइगइन बामुनी घर भट्ट जिउताई भन्यो दुवै जना बसी बरे घडी पला गण्यो। आधा रात कनौलीमाई बजाइ हाल्यो घाँट कोरो डोको लेया बर्मा छोपी दियो गात। रातै उठ्या नायो धोयो तो डोको उगाड्यो गातमाई धुपबत्ती गर्यो डोकामाई सजायो। विद्याधरी बर्माले त डोको पिठी लायो एकजना आफ्नो मान्छ आफ्ना साथ लायो। नाङ्गै खुट्टा पैदल हिटी लागि गया बाटा भौतै दिनमा विद्याधरी पूज्य गौणी हाट। एक थपना गुसाई जीवको गौणी हाटमै भयो ताहै उचाइएको डोको तडी गाउँ बिसायो। आफू भट्ट विद्याधरी नेपालमै रन्थ्या पर्व पर्व काली तरी देउता पुजिआउँथ्या। सोन कि जनै होली मोतीउँको पानी नायो धोयो पातमाथि पडिजा पवित्रानी। मन्त्र बोलन्थ्या बर्मा गाईको दुध चढाउँथ्या महाकाली महामाया बाटो छाडिदिन्थ्या। एक दिन त कालीगङ्गाले बाटोलाई नै छाड्यो दुध चढाउने पात्रमाई त भातको सितो पाइयो। ताहै डोको पिठी लायो कानडी तरायो चौपालाका विष्टज्यूले आफ्ना गाउँ पुर्यायो। जैठौ र बिसायो डोको बरकोट नाउँ राख्यो पहिलो पूजा गुसाई ज्यूको बरकोटमै लाग्यो। ताहै उचाइएको डोको करल भुवा बिसायो करल भुवामै गुसाई ज्यूको सन्चे पूजा लाग्यो। ताहै उचाइएको डोको सतपाली बिसायो सतपाली बिसाया डोको अचल होइ गयो। सतपालीमै ठकुर राठको ठुलै घर थियो ठकुरा ठिले भट्ट ज्यूलाई भौती दोचोना दियो। काको है तोइ कहाँ आए कैको ले डोको इत्ते बस्सु नाइ दिने हुँ लैझा तेरो डोको। यही भाइ ठकुराटी भाइ इन्त देपताहन नागार्जुन बसी गया मुइलाई खेदै जन। रिसाए रिस ठकुराठीले कुकुर चेपाया कुकुर धेकी भट्ट जिउता भौती घबराया। सत्य सत्य नागार्जुनको भक्तमय हुनु हुँ पिठी बोकी डोको चढाई देवता ल्यायो हुँ। तेरा तन दुईको कुरा भुत्याले मारुलो सत्यको मुइ नाइ हन हुँ त इत्तेलाई मरुलो। एकै भुत्या हाण्यो तनले दुईको कुरा मर्या थोक्काइ दिनमै ठकुराठीलाई महाकाली तर्या। हम त गद्दौँ श्रद्धा भक्ति देउता कि गद्दान खेल अनुसारको उनलाई पैतलो लाउनान। निको भया देउता नले खणेयो भन्नान गट्टो भया तै देउताले किदियो भन्नान। सतपालीका अवस्थल गुसाईको मन्दिर नागार्जुनकी जात हुन्छे अषाढ मैसेर। भट्ट पन्त चैसिर धामी विष्ट रज 12 बुणाल लावड मेली बनाउनान तिहार। अबोल बाबा दानेश्वरको देवल खेत मन्दिर निसाप गद्य दानिने बायाँ समय जिछन् थिर। जत्ते असङ्कट पढ्यो सङ्कट हद्दान ठौर ठौर गुसाई जिउका थप्ना भौतै छन्। बर्तोली बबेत छन् गाड देउ धिरमडा
खड्यान्ने गौड्याट छन् बिस्कोले सुरमाडा निरधनी धन्ती नान अपु तालाई पुत मनकी वेदना मेट्या अर्जुनका पुत सतपालीको गढीसम्म देउता छन् 160 उन मुन्डो गरी खाने ये न याकी माटी बरी खाका रन बन हरिया परिया एकै भट्ट विद्याधरीका 12 गाउँ भरिया एकै भट्ट विद्याधरीका 12 गाउँ भरिया पद्मादेवी भट्टजीले नागार्जुन देवताको महिमा शीर्षक राखेर लेखिरहेको थियो हल्दुखाल कञ्चनपुर बटे दशरथ नगरपालिका बाराकोट बैतडी पहाडको घर। बहुत बहुत धन्यवाद पद्मादेवी भट्टजीलाई खुबै निका शब्द आखर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कोयौं ठाउँका नाउँ लगै थिया केही नसुनेका नाउँ लगै भया हुनाले सायद मैले केही सुनाउँ पढैया शब्द उच्चारण गलत लगे अरे हुनुहुँ तैकीलाई माफी चाहनौ। बहुत बहुत धन्यवाद पद्मादेवी भट्टजीलाई यो रचना कोसेलीकीलाई। हामीसँग एक भाका छ रेकर्ड भएको पोर्साल रेकर्ड भएको हो। पोर्साल त हामीले नाउँ सुनाया हौँ तर हामीले अभिलेख राख्न सकिया रहन्छौँ। कहिले गाएको हो ठ्याक्कै नाउँ ठाउँ त मसँग सुरक्षित आथेन। यो सुनिसके पछाडि आफ्नो नाउँ गाउँ टिपाइदिया मलाई अर्का पालि सुनाउँ यहाँ त्यो नाउँ गाउँ म सुरक्षित राख्लो। एक फेर यो भाका सुनाल लाऊ। कृष्णको गाथा गाइरहेको थियो। कृष्ण भगवानको सबै जीवन चरित्र यमी थियो। 30 मिनट बढ्ती लामो भाका हो तर हामीले समयको पाबन्दीले थोक्कै मात्रै बजाया। इन मित्रलाई बहुत बहुत धन्यवाद छ बाजा गाजा सहित हाम्रा स्टुडियोमा आएर यो भाका भरिदिया हुनाले माफी चाहनौ कि हामीले उनीहरू नाउँ सङ्ग्रहित अद्द सकिया रहन्छौँ। यो अहिले भाका सुनिसके पछाडि जहिले गाया हो उनलाई थाहा हो यो हो यो हाम्रो हो नाउँ यिनले छुटाएर रहेछ भन्ने थाहा हो गयो हो। एक फेर मलाई नाउँ टिपाइदिएले म आउने दिनमै बजाउँ यहाँ इन गाउने मित्रको नाउँ भनिसक्दै थियौँ। यो सुनिसके पछाडि आफ्नो नाउँ अवश्य टिपाइदिया विशेष बिन्ती छ। कार्यक्रमका छाड्डी 12तिर छौँ। अब हम हुक्का चिलिम
को एक फेसबुक समाज छ, फेसबुक भित्री हुक्का चिलिमका जति लगायत देउडा साहित्यकार मित्र छन् तन सबै एक आपसमी समय समयमा कजे केही विषयमा जो लगे ज्યાં फुर्सदिला भया ज्યાં दोहोरी खेलिराख्दान एक आपसमी त आज बिहान लगै केही झिगडी दोहोरी होइरहेथ्या। रमेश भण्डारीजीले लेखराइ थियो, साउनलाई बाइ गयो साइया भदौ कि प्रभात, सबैलाई शुभकामना आज ओल्के सग्राँत। तै पछाडि बनबासा भारतबाट मदन भण्डारी चन्दनजीले लेखराएछ, घोगा मन्दिर चढाउन छन् हाम्रा गाउँको रीत, शुभकामना ओल्के सग्राँत हुक्का चिलिमसित। सम्झु भने गया दिन कि रोइ आउँछ मन, याद रही मनाइने गुरु हजुर बताक न। तै पछाडि बैतडी बोठे वीरबहादुर चन्दजीले लेखराएछ, रिटी घुमी दैला पुगी ओल्के त्यार पर्व, एक धर्म अनेक चलन सुदूरको गर्व, महामारी चल्यपन मान्नै पढ्यो त्यार, सबैका घर घर रहिरहोस् आफन्तको प्यार। तैपछा चुल्ल डडेलधुराका मित्र केशव पाण्डे आँसुजीले लेख्यो, ओल्के आइग्यो झल्का लाग्यो कठै लाडी दैन, मन कि मलमली रह गई केही रही नचाइन, बुढी ठुली बाडिसक्या गायकी हुन्थे जिता, भुल्दैन पुराना दिन जान्थ्या सङ्गीसित। तैपछा रमेश भण्डारीजीले लेखराएछ, कैका गात कसो पाक्यो आज ओल्के त्यार, कन्ज्या होबा बुढी बाड्डो यो संस्कृति प्यार। दिल कठाइतजीले लेख्यो, सकाइल डडेलधुराका मित्र, छुट्टिया रहडी दिन भेट होला कब, बुढी काट्टो जाने हो कि घरा सङ्ग्यो आब, साउनको मसान्त रात हातमा छिट्टी लाउने, हराइ गई म छिट्टीपन उन दिन कब आउने। आखिरमी वीरबहादुर चन्दजीले लेखराएछ, गया दिनका पन्ना पढ्या मन लाग्दे ठेस, सम्झना झलझली आउने नपढेकै बेस, ऐल साल गोठा लिनाइ सिगास धुरा खर्क, मान्या जसो हुन्छै भन्या उनै दिन फर्क, नुनभन्ना तरकारी सस्तो ऐल डडेलधुरा, लेखौँ भन्या सकिने नै गया दिनका कुरा, नै त रया उसी दुली नै त रया माछी, कोरोना पुछेट लाग्यो मरिन्छ कि बाँची। इसरी एक आपसमी दोहोरी खेल राख्दान, देउडा खेल राख्दान, हुक्का चिलिमलाई त रचना पठाउनान सँगसँगै फुर्सद मौका मिले पछाडि सबै देउडा साहित्यकार मित्र एक आपसमी भला बलिया दान देउडाका माध्यमबाट गीतका माध्यमबाट तमलगा आफ्ना रचना कसैले पठाइसकन्छ। हुक्का चिलिम माउ परिवारका सदस्य बनिसकन्छ र यो सदस्य बन्नैकीलाई न रुपियाँ पड्डो, न शुल्क पड्डो, न जाँड चाहिने, न पछाड चाहिने, बस गीत लेख्दै बानी र गीत लेख्दै एक जोस जाँगर हडमी चाहिन्छ। तत्ति भयो भने पछाडि को कहाँका एक आपसमै बसेर माया पिरै मर्यो, बस्यो, हाँस्यो, खेल्यो, जाँड पछाड लायो, 2 दिनकी जिन्दगी हाँस्यो, रमायो, खेल्यो। हम त 12 वर्षबाट लागेका छौँ देउडा साहित्यका क्षेत्रमा। आशा तमलाई हाम्रा ये कचहरी नि तमरा साहित्यिक रचना लगे हम लाखौं मित्रसम्म पुर्याउला। आज यतिको दाउ पोर्की कुस्या आउँसी छ, बुवाको मुख हेद्दा दिन रे कुश लगाए निकालबर राख्दै दिन छ। वर्षभरि चाहिने कुश लगाए तै दिन राखबर बामनका हातबाटै लिबर भित्र राख्दान जी लगाए परम्परा छ, चाल चलन छ। तैको विषयमा भोलको कार्यक्रममा हम देउडा साहित्यकार मित्रले लेखी पठाएका साहित्यिक रचना कोसेली समेतला कयौं मित्रका रचना छन् कुस्या औँसीका विषयमा लेखी पठाएका। अच्याल एक नयाँ चलन चल्यो, निको चलन चल्लु निकी कुराडी हो। अच्याल बुवाको मुख हेद्दै दिन आफ्ना बुवालाई केनके उपहार दिने चलन छ, केनके श्रद्धा भावले आफ्ना जन्म दिने, आफूलाई पाल्या पोस्या, आफूलाई हुर्काउने बढाउने, एक सही बाटो देखाउने बुवालाई केनके उपहार दिने चलन छ। अच्याल तसो लगै चल्यो। यो निको कुराडी हो। इजाको मुख हेद्दै दिन इजालाई दिनहान, बुवाको मुख हेद्दै दिन बुवालाई दिनहान, यो निकी कुराडी हो। निको चलन चल्लु निकै हो। अब पहिलेका जमाना रुपियाँका हुन्थेनन्, पैसाका हुन्थेनन् त कहाँ कि दिन्थ्यो। अच्याल जमाना रुपियाँ पैसाका लगैछन् त केनके उपहार दिने चलन छ। वर्ष दिनमा एक उपहारले मात्रै इजा बुवाको मन खुसी हुँदैन, त्यो कुराडी भने अवश्य बुझ्नु पडन्छ। इजा रे बुवालाई सबै बढ्ती चाहिने रे त्यो भएले खुसी हुने भनेको मिठो मुस्कान, निकैरी हाँसबर, निका मनले बोल्दिनु, तत्ति भया इजा बुवा खुसी होइएनन्। भोला 8:05 में भेट्ला यसै प्रसङ्गमा कुराडरला। अहिले छुट्टियौँ। नमस्कार।